cannot always be happy, but you can always be brave. And that, my friend, is the beginning of everything. A very good morning, Subha Prabhat. स्वागत छ यहाँलाई चिया गफको दोस्रो एपिसोडमा. आजको लागि I am your very own host Abhilasha Sharma. Yes, आजको लागि म आइसकेको छु चिया गफ कार्यक्रम लिएर. Today we have a very special guest and I must say कि a very beautiful lady भनौँ हैन. अब मैले भन्दा यहाँलाई गफ लाग्न सक्छ तर आफै हेरेर पनि थाहा पाउन सक्नुहुन्छ है त. उहाँ जुन इन्डस्ट्रीबाट हुनुहुन्छ त्यो इन्डस्ट्रीमा रहनुको लागि र त्यो इन्डस्ट्रीमा केही कुरा अचिभमेन्टहरू पाउनुको लागि चाहिँ मेरो ठुलो रहर पनि थियो र अझैसम्म पनि छ. अ फ्यासन मोडल मिस एसिया नेपाल 2019 पनि हुनुहुन्छ. उहाँको यति धेरै अचिभमेन्टहरू रहेको छ यति सानो यङ एजमा कि हामी आफै अचम्म पनि पर्न जान्छौँ यदि उहाँको अचिभमेन्ट्सहरूलाई चाहिँ काउन्ट गर्दै गयौँ भने है त. उहाँले आफूको साथसाथै आफ्नो देश नेपाललाई पनि इन्टरनेसनल प्लेटफर्ममा चिनाउन सफल भइसकेका छन्. उहाँसँग आजको चिया गफमा हामी धेरै रमाइलो कुराकानीहरू गर्नेछौँ. तर अहिलेको लागि वी आर हेडिङ फर अ कप अफ अ टी. सो यस, welcome to our show Chia Gaf Ruvishka Shrestha. Thank you so much, Abhilasha. I am so grateful and I am so excited है त आज यहाँसँग कुराकानी गर्न पाउँदाखेरि. So starting चाहिँ हामी चियाबाट गरौँ है त. So यहाँलाई चाहिँ कतिको मन पर्छ त्यो चिया चाहिँ? चिया चाहिँ यस्तो थियो दादाले धेरै चिया खाएर मामले मलाई चाहिँ खुवाउनु भएको छैन कि अहिलेसम्म. सो चिया चाहिँ आम नट सो फन्ड अफ इट बट कहिलेकाहीँ चल्छ. कहिलेकाहीँ चल्छ. सो आज चाहिँ चलाउनु नै पर्यो अनि आज चाहिँ के पनि हुन सक्छ भने सायद चिट डे को रूपमा पनि लिन सकिन्छ है त चियालाई पनि. थ्याङ्क यू सो मच. ओ यस, थ्याङ्क यू. सो कुराकानी गर्दाखेरि चाहिँ हाम्रो पहिलो भेट भनेको सायद 2018 तिर भइसकेको थियो हैन. सो अहिले 2022 भनेपछि 4 years क्वाइट अ लङ पिरियड भनौँ है यो समयमा. एन्ड आई एम सो स्याड कि तपाईँले मलाई बिर्सिसक्नु भएको थियो भनेर चाहिँ. मैले धेरैवटा टपिक भन्नु परेको थियो, त्यो इभेन्टहरू भन्नु परेको थियो कि मेमोराइज गर्नको लागि. आई एम सो सरी. एन्ड नो इट्स ओके फाइन बिकज you have so much going on आफ्नो लाइफमा हैन. यता उता स्टडीको साथसाथै फ्यामिली भनौँ बिकज बिङ अ नेपाली गर्ल एन्ड प्लस इन्डिपेन्डेन्ट एट अ सच यङ एज भनौँ न अनि ब्रेभ एन्ड स्ट्रङ हुनुको लागि त यु नो कोही बेला नर्मल मान्छेहरू बोल्दा पनि खासै फरक त पर्दैन है त. सो यस, हाम्रो कुराकानीमा चिया गफको कुराकानीमा आज यहाँसँग धेरै रमाइलो कुराकानीहरू होला भन्ने पनि आशा रहेको छ हैन. सो यहाँको अचिभमेन्ट्सहरूको कुराकानी गर्दाखेरि चाहिँ यहाँ फ्यासन मोडल हुनुहुन्छ हैन. हजुर. वान अफ माई फेभरेट इन्डस्ट्री भनौँ होइन फ्यासन मोडलिङको लागि. बट आइ एम सो स्याड मेरो हाइटको कारणले दिएन. बट यु आर लाइक अ टोटल गडेस के यु हेभ एभ्रिथिङ भन्न चाहन्छु. Well, yes, you deserve every compliment in your company. So yes, fashion model हुनुहुन्छ यहाँ धेरै फ्यासन ब्रान्ड्सहरुसँग कोल्याबोरेसन पनि गर्नु भएको छ. धेरैवटा फ्यासन ब्रान्डको यहाँ ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ एट अ भेरी यङ एज भनौँ न. यु आर जस्ट 18 अहिलेको लागि होइन. सो यहाँ मिस एसिया नेपाल 2019 पनि हुनुहुन्छ. साथसाथै यहाँले इन्टरनेसनल मोडलिङमा पनि अलिकता पाइला अगाडि सारिसक्नु भएको छ होइन. सो यति सानो एजमा यति धेरै अचिभमेन्ट्सहरू, हाउ डिड इट स्टार्ट एन्ड हाउ इज इट गोइङ एन्ड हाउ डु यु फिल अबाउट इट? ओके, स्टार्टिङ फ्रम हाउ डिड इट स्टार्ट हैन. मामु पनि यही इन्डस्ट्रीबाटै बिलोङ गर्नुहुन्छ. सो हुर्किँदै उहाँलाई देख्दाखेरि हुन्छ नि आई अलवेज ह्याड द इन्थुजियाजम कि म पनि के गरौँ भनेर. अनि ग्रोइङ अप आई वाज अ टम बोय कि त्यसले गर्दाखेरि अलिकति नहोला कि जस्तो लाग्थ्यो. तर बिस्तारै बिस्तारै चाहिँ लाइक अझै हुन्छ नि इन्थुजियाजम बढ्दै गयो. अनि वाइ नट ट्राई अ फ्यासन सो भनेर मैले चाहिँ 13 मा चाहिँ मेरो फर्स्ट फ्यासन सो गरेँ. एट द एज अफ 13 अनि 9 को मा चाहिँ मलाई एजको 13 मा हैन टु बी अनेस्ट जुन मुभीहरुमा देखिन्छ नि मोडलहरु एन्ड आई थॉट कि जस्तो हो त्यस्तै हुन्छ भनेर. आई डिड नट नो एनीथिङ. अनि एज 9 मा चाहिँ मैले फर्स्ट फोटो शूट गरेको थिएँ नारी म्यागजिनको लागि. सो त्यहाँबाट अलिअलि प्रोजेक्ट
अप एन्ड डाउन हुँदै थियो गर्दै थिएँ होइन अनि आई टुक साइन्स के बायोलोजीमा बायोलोजी ल्याएको थिएँ 12मा सो त्यही हिसाबले मैले बिस्तारै मोडलन पनि गरेँ हुन्छ नि मामुको लाइक फ्यामिली सपोर्टले चाहिँ आई एम वेयर आई एम है फ्यामिली सपोर्ट भनौँ अनि हाउ इज इट गोइङ भन्दाखेरि इट्स गोइङ रियली नाइस द इन्डस्ट्री इज ट्रिटिङ मी रियली नाइसली होइन र आई थिङ्क आई लाइक ग्रोन अप त्यसरी कि आई क्यान लाइक नेगेटिभ कमेन्ट्सलाई धकालेर हुन्छ नि पोजिटिभिटी अप्टिमिस्ट हुन सिकेको छु कि सो आई थिङ्क द्याट्स वान अफ दि लाइक स्ट्रेन्थ मेरो लागि सो इट इज द इन्डस्ट्री इज ट्रिटिङ मी रियली वेल अहिलेसम्म त वेल यस्तो भनिन्छ नि मान्छे जति ठुलो हुँदै गयो जति सिचुएसनहरू फेस गर्दै गयो त्यति नै मान्छे ठुलो हुँदै जान्छ र बुझ्ने हुँदै जान्छ भन्नमा पनि गइन्छ होइन तर यहाँले जति पनि सिचुएसनहरू थियो त्यो चाहिँ सानै एजमा फेस गर्नुभयो क्या सो एज वाइज युआर म्याच्योर भन्नु पनि सिचुएसन अनुसार चाहिँ युआर म्याच्योर भन्न पनि गएको छ होइन सो यहाँले जस्तो तरिकाले भन्नुभयो कि पेरेन्ट्सहरूको सपोर्ट छ भन्दाखेरि यहाँको मदरको बारेमा पनि हुँदाखेरि चाहिँ उहाँ पनि सिनियर ब्युटिसियन हुनुहुन्छ ब्युटी इन्डस्ट्रीमा उहाँ पहिल्यैदेखि नै पनि इन्भल्भ हुनुभएको थियो होइन सो त्यो कारणले गर्दाखेरि पनि यहाँलाई अलिकता पुसअप भयो माथि अगाडि जानको लागि सो यु आर सो ग्रेटफुल यो कुरामा पनि होइन त धेरैजनाको चाहिँ के पनि हुन्छ भने कसैले भन्नुहुन्छ कि मेरो जे पनि अचिभमेन्ट्सहरू भयो म जसरी यो स्टेजमा आइपुगेँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ मैले धेरै स्ट्रगलहरू गर्नु पर्यो धेरै हार्डवर्कहरू गर्नु पर्यो कसैले भन्नुहुन्छ कि यस मेरो लक पनि थियो यसमा चाहिँ होइन आई वाज फेभर्ड बाई लक होइन त्यही भएर मैले अपर्च्युनिटी पाउँदै गएँ अनि मैले ग्राब गर्दै गएँ पनि भन्नुहुन्छ सो यहाँको केसमा चाहिँ कस्तो छ त मेरोमा स्ट्रगल त 100% छ होइन मामु त होइसन थियो तर मामुले गर्दाखेरि चाहिँ मैले स्ट्राइभ गर्नलाई हुन्छ नि त्यहाँबाट चाहिँ यस्तो इन्डस्ट्री छ भने इन्ट्रोड्युस भयो तर यसमा स्ट्रगलको फुल क्रेडिट चाहिँ म आफूलाई दिन्छु लकलाई पनि दिँदिनँ होइन मामु अब मोडलहरूकै कुरा गर्नु पर्दाखेरि सी न्यू अल द अर्गनाइजर्स तर उहाँले अडिसनदेखि लिएर सबैमा मलाई एक्लै पठायो कि उहाँ लाइक सी वाज स्टेइङ ब्याक एट होम कसैलाई फोन पनि गरेन केही पनि गरेन होइन सो आई टेक फुल क्रेडिट फर माई अचिभमेन्ट एन्ड फर माई स्ट्रगल अनि म ट्रेनिङ हुन्थ्यो 3 बजेदेखि मेरो बायोलोजी क्लास नै 3:45 सम्म हुन्थ्यो सो आई युज टु स्किप द्याट क्लास अनि ट्युसन पढ्ने सो आई हेभ स्ट्रगल्ड अ लट आई वर्क रियली हार्ड त्यो चाहिँ आई गिभ इट टु माइसेल्फ ल जस्तो तरिकाले हार्डवर्क गरे त्यो अनुसारको यहाँले अचिभमेन्ट त्यो अनुसारको यहाँले प्रेजेसहरू पनि पाउनु भएको छ एन्ड यु आर अहिले यस्तो पोजिसनमा कि यु क्यान गेट अल द क्रेडिट्स होइन आई डिड इट बाई माइसेल्फ एकदमै ब्रेभ एन्ड स्ट्रङ वेमा भनौँ न यो एज भनेको चाहिँ लाइक हुन्छ नि नर्मल वेमा बिताउनको लागि यु डोन्ट नो वाट इज रङ and what is right so you have achieved a lot of things हैन र सबैभन्दा इम्पोर्टेन्ट कुरा आई गेस हाम्रो लागि चाहिँ हैन मिस एसिया नेपाल 2019 को बारेमा विषयमा छ हैन सायद यहाँको लागि अरूहरू पनि हुन सक्छ तर अहिलेको लागि चाहिँ यही नै अगाडि बढे मिस एसिया नेपाल 2019 को यहाँले नेपाललाई चाहिँ रिप्रेजेन्ट गरेर भियतनाममा जानु भएको थियो र इन्टरनेशनल कन्ट्रीजहरुबाट जो ठाउँहरुबाट आउनु भएको थियो उहाँको माझमा एउटा नेपाली भएर यहाँले आफूलाई र आफ्नो देशलाई पनि चिनाउनु भएको थियो हैन सो त्यही विषय त्यही जर्नीको बारेमा हामी कुराकानी त गर्ने नै छौं अहिलेको लागि वी हेभ अ शॉर्ट इंट्रोडक्शन भिडियो अबाउट her and her journey towards Miss Asia Nepal. Yes, stay tuned. Nepal, a multi-ethnic country, is the home of living goddess Kumari and light of Asia, Gautam Buddha. Also blessed with 8 out of 40 tallest Himalayas of the world, including Sagarmatha, known to the world as Mount Everest. Ornated with lovely deciduous, the evergreen forest and never-ending landscape are awe-inspiring. Nepal constitutes of 29.3 million people with 126 castes and ethnicity and 123 languages. Albeit we all have our own unique culture, we Nepalese believe in unity and diversity. And namaste, I am Rabishka Shrestha and I represent all 29.3 million Nepalese. Being born in a small town, I always believed in power of words. As a kid, I was outgoing by nature and loved to travel and read in my free time. Since my childhood, I believed in leadership and sportsmanship, which led me to be a member of a non-profitable organization and a school-level basketball player. Family, to me, has always been my greatest strength, teaching me to follow my heart. That is how I entered into the fashion industry.
taking biology as my major subject in my high school and following the footsteps of my mother, I aspire to be a cosmetologist and a social activist. I come from a country with small geography, but people with warm and welcoming heart, and I look forward meeting all my fellow contestants in Vietnam. Namaste world. Well, yes, very well, Rubishka Shrestha introduction video for Miss Asia Award 2019. एकदमै ब्युटिफुली मेड भनौँ हैन. Thank you so much. So लाइक यहाँको मिस एजिया अवार्डको लागि जर्नी के कस्तो रहेको थियो? नेपालदेखि भियतनामसम्म इन्टरनेसनल प्लेटफर्ममा यहाँ जानुभएको छ हैन. सो कतिको वेलकमिङ थियो त्यो कन्ट्री, कतिको वेलकमिङ थियो त्यो इन्भाइरोमेन्ट, साथसाथै कतिको डिफिकल्ट र हार्डसिपहरू गर्नु परेको थियो त्यहाँसम्म पुग्दाखेरि चाहिँ? सो कतिले थाहा नहोला, मेरो चाहिँ मेजर एक्सिडेन्ट भएको थियो क्या म उड्नुभन्दा अगाडि. सो आई ह्याड अ बाइक एक्सिडेन्ट. त्यसले गर्दा म ठ्याक्कै रिकभर भएको 1 मन्थमा भिजा प्रोसेस गरेर म उडिहालेँ कि. सो आई ह्याड लाइक दिस बाल स्पट यति तक्लिफ देखेको. Really? Yeah, I had this major accident. But you have a hair, you know. Yeah, I have hair. Thanks to mom. अनि त्यसले गर्दाखेरि मलाई अलिकति इमोसनली गाह्रो भइरहेको थियो कि हैन, किन भन्दाखेरि मेजर एक्सिडेन्ट हैन, कस्तो लाइक हुन्छ नि, फिजिकली त गाह्रो भइ नै रहेको थियो, इमोसनली पनि अलिक गाह्रो थियो. मामु र दादा फेरि दिल्ली उड्नु भएको थियो उहाँको कामको लागि हैन, इमोसनल सपोर्ट झन् थिएन. अनि त्यसले गर्दाखेरि ड्याड र म यहाँ बसेर यो सुट गर्ने बेलामा पनि ड्याड र म गएर फेरि सुट गरेर फर्किँदाखेरि हाम्रो कार एक्सिडेन्ट भएको कि. सो अलिकति हुन्छ के भएको जस्तो भएको कि लाइक इज इट नट मेन्ट टु बी जस्तो भएको थियो. तर लाइक आई ट्रस्टेड द प्रोसेस. अनि त्यसपछि हुन्छ केही छैन हुन्छ भनेर अनि भिडियो पनि सुट गर्यो अनि गएँ. मामु ठ्याक्कै म उड्नुभन्दा एक दिन अगाडि चाहिँ मामु आउनु भएको थियो कि दिल्लीबाट. अनि उडी त्यसमा अब नेसनल कस्ट्युमको प्रिपरेसनदेखि लिएर अति क्योटिक भएको थियो होइन उड्नुभन्दा. फेरि त्योभन्दा अगाडि सुटहरू पनि टन्ने थियो सबै भ्याएर जाँदाखेरि. अनि यताबाट उडेपछि यता त लाइक मिडियाहरू पनि हुनुहुन्थ्यो अनि उहाँहरूले कभर त गरिदिनु भयो न्युज. फेरि उता जाँदाखेरि उताको वेलकमिङ इन्भाइरोमेन्ट वाज असम कि हुन्छ नि. त्यहाँ यहाँ गरेको स्ट्रगल, यहाँ भएको त्यो सबै त्यो लाइक ब्याड थिङ्स त्यहाँ गएर मजाले बिर्स्यो कि. त्यहाँ अब हामीलाई लिन आउनु भएको थियो. हाम्रो एकजनाको लागि एउटा पर्सनल एकजना असिस्टेन्ट हुनुहुन्थ्यो होइन, एयरपोर्टदेखि नै कि. इट वाज लाइक वी फेल्ट लाइक अ सेलिब्रिटी. आई स्वेयर यु आर अ सेलिब्रिटी हैन. नेपाललाई एउटा मान्छे गएर त्यहाँ रिप्रेजेन्ट गर्ने भने इट्स अ भेरी बिग एन्ड प्राउड मोमेन्ट. अनि त्यहाँ गएँ रुममा अनि आफ्नो रुममेटसँग भेटेँ होइन. माई रुममेट वाज मलेसिया कि. अनि अचम्म चाहिँ के लाग्यो भने नेपाललाई सबैले अडोर गर्ने कि. लिटरली त्यो हुन्छ नि फिलिङ अफ त्यो इट वाज रियली डिफरेन्ट कि. नेपालको स्यास पायो होइन. अनि झन् एज पनि थाहा पाएँ. आई वाज ओन्ली 17. I was only 16 त्यति बेला. 16? Yeah, 2 years back. Quite very young. अनि लाइक कस्तो अर्कै माया के नेपाल माउन्ट एभरेस्ट भनेर त्यो छ नि हाम्रो अब जे जे लाइक चिनारी छ सबै. अनि उहाँलाई हाम्रो कल्चर मनपर्ने. अब मैले वाइवाई पनि लगेको थिएँ कि. सबैलाई वाइवाई चाहिँ मिठो लाग्यो कि. सबैलाई मिठो लागेर. अनि अब प्याजनको कुरा मनपर्दा त्यहाँ अझै नेपालको ब्युटी प्याजन भन्दा पनि त्यहाँको चाहिँ अब मोर सिस्टमेटिक थियो होइन, प्रोफेसनल रूपमा भन्नुपर्दाखेरि. त्यो नेपालले अझै आउँदैछ तर त्यहाँ भियतनाममा चाहिँ त्यो अब कोरियोग्राफी होस्, त्यहाँको लाइट्स होस्, त्यहाँको अब के भन्ने ड्रेसिङ चेन्जिङ रुम होस्, सबै अति नै राम्रो कि. वाज इट यु फर्स्ट टाइम यसरी लाइक नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर गएको? इट वाज एक्चुअली माई थर्ड टाइम. यस. म पहिला चाहिँ कोरिया गएको थिएँ 2018 मा. 2018 मा इन्डिया पनि गएको थिएँ पुणेमा. अनि त्यसपछि चाहिँ भियतनाम गएको थिएँ. सो द्याट वाज अल अबाउट मोडलिङ एन्ड फ्यासन सोज. मोडलिङ फ्यासन सोज अनि ब्युटी प्याजन. यस, ब्युटी प्याजनको लागि. सो भियतनाममा चाहिँ मिस एसिया अवार्डको लागि जानुभएको थियो होइन. एन्ड देन त्यहाँनिर यहाँले यु नो द ब्रेभेस्ट थिङ यहाँले गर्नुभएको अब भन्छ नि जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेको जस्तै थियो नि होइन. सो यहाँले जस्तो तरिकाले नेपाललाई रिप्रेजेन्ट गर्नुभएको थियो. आई वाज टोटली फलोइङ यु होइन, फलो गरिरहेको थिएँ मैले उभिँदा. सो यु गोट अ लट अफ अचिभमेन्ट भनौँ होइन, टप 11 भित्र पढ्नु पनि भएको थियो. एकदमै डिफिकल्ट हो त्यहाँसम्म पुग्नु भनेको. साथसाथै यहाँले मिस स्पोन्सर अवार्ड पनि पाउनु भएको थियो थ्रु इजाइमको बारेमा होइन. सो क्वाइट अ डिफिकल्ट नेम भनौँ है. म पनि एकदमै कन्फ्युजिङ थिएँ. एन्ड आई थिङ्क यु हेभ अ स्टोरी यो बारेमा. या
So I got till top 11 र त्यो भन्दा अगाडि चाहिँ सबटाइटल हाम्रो वितरण भएको थियो के सो मिस ट्रुइजाइम भन्ने चाहिँ मिस एजिया अवार्डको मेन टाइटल स्पोन्सर थियो ट्रुइजाइम सो फर्स्टमा अब जित्यो त्यसपछि इन्टरभ्यूमा हुन्छ नि के जित्नु भयो कस्तो फिल भयो भनेर उहाँले सोध्नुभयो कि मलाई चाहिँ प्रनाउन्स पनि गर्न नआएको कि ट्रुइजाइम इज क्वाइट हार्ड नि त अनि पछि पो उहाँले ट्रु इजाइम भनेर भन्नुभयो कि अनि त्यसरी प्रनाउन्स चाहिँ भयो सो इट वाज वान अफ द मेन स्पोन्सर अनि उहाँले चाहिँ मलाई ब्याग फुल अफ उहाँहरूको स्किन केयर प्रडक्ट्स ब्याग फुल अफ ठ्याक्कै रुममा नक गरेर लिएर दिनुभयो सो या इट वाज प्रिटी फन रिसिभिङ द गिफ्ट्स एन्ड द टाइटल इट्सेल्फ यस निकै रमाइलो ब्युटिफुल खालको जर्नी नै रहेको थियो भनौँ होइन यसै विषयको बारेमा अझै पनि हामी कुराकानी त गर्ने नै छौँ तर अहिलेको लागि वी हेभ अ सर्ट ब्रेक एन्ड वी विल बी राइट ब्याक आफ्टर द्याट डोन्ट गो एनीवेयर वेलकम ब्याक अगेन चिया गफको कार्यक्रममा नै छौँ हामी र हामीसँग हुनुहुन्छ भेरी ब्युटिफुल लेडी अ भेरी ब्युटिफुल गेस्ट रुबिस्का श्रेष्ठ होइन मैले यहाँको टाइटल भन्दाखेरि म कुन भनौँ भनेर कन्फ्युज हुन जान्छु कि यति धेरै टाइटल छ यति धेरै अचिभमेन्टहरू छ होइन के हिसाबमा चाहिँ यहाँलाई चाहिँ एकदमै मनपर्छ होला यदि मलाई यो टाइटल चाहिँ भनेर बोलाइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ त यहाँलाई चाहिँ It might sound cliche, no? तर नेपालकै छोरी भन्दाखेरि अझै धेरै ठाउँमा रिप्रेजेन्ट गर्न बाँकी छ होइन नेपालको छोरीको रूपमा यहाँले इन्टरनेसनल वेमा पनि रिप्रेजेन्ट गर्नु नै भएको छ मिस एजिया अवार्डमा सबैभन्दा मलाई चाहिँ बेस्ट लागेको भनेको यहाँको नेसनल कस्ट्युमको बारेमा होइन सायद धेरै कमेन्ट्सहरू पनि पाउनु भयो होला त्यो विषयमा चाहिँ होइन त्यो नेसनल कस्ट्युममा यहाँले बुद्ध भगवान होइन सिम्बल लिनु भएको थियो कुमारी भगवानको सिम्बल लिनु भएको थियो साथै साथै हाम्रो सगरमाथाको पनि सिम्बललाई कम्बाइन गरेर एउटै ड्रेसमा हाउ इज द्याट पोसिबल कसरी भयो त्यो पोसिबल थ्याङ्क्स टु माई डिजाइनर होइन उहाँले अति धेरै मिहिनेत गर्नुभएको थियो नेक्स्ट मोडल्स नेपालकै डिजाइनर हुनुहुन्छ उहाँ चाहिँ अनि उहाँले अति नै धेरै ब्रेन स्टर्म गर्नुभएको थियो मलाई अब कहिले जाने के थाहा होइन फेरि म आई बी फ्लाइङ फर लाइक माई स्टडिज सुन सो यही अपर्च्युनिटीमा आई निड टु गिभ माई बेस्ट भनेर मैले डिजाइनरले यति प्रेसर गरेको थिएँ कि तपाईँ सबै नै समावेश गर्नुपर्छ प्लिज यु हेभ टु डु इट एनी वे भनेर सो उहाँले अति ब्रेन स्टर्म गर्नुभयो सो मर्मेड स्टाइलले पनि कुमारीलाई हुन्छ नि आई वान्टेड टु लाइक मर्ज फ्यासन एन्ड आवर ट्रेडिसन इन द सेम थिङ सो हाम्रो मर्मेड स्टाइलको गाउन थियो र त्यो सँगसँगै हाम्रो माउन्ट एभरेस्टको हेड गियर थियो सो इट अल द क्रेडिट गोज टु माई डिजाइनर ब्युटिफुली मेड भनौँ नेसनल कस्ट्युम आई विश वी कुड सो कि कस्तो थियो है त त्यो कस्ट्युम भनेर चाहिँ आई रियली रियली लभ इट र त्यसमा जुन ड्रेस थियो जस्तो तरिकाले यो फ्लन्टेड हिट होइन त्यो इन्टरनेसनल प्लेटफर्ममा द्याट वाज द बेस्ट थिङ के मलाई चाहिँ लाग्छ अति नै हार्ड इट वाज रियली हार्ड होइन ब्याक स्टेजमा त्यो के होस् था कि हाम्रो स्विम सुट राउन्ड पछि हाम्रो यो नेसनल कस्ट्युम राउन्ड भएको थियो हेल्प गर्न नै पछि त्यो असिस्टेन्टहरू पनि आफ्नो ठाउँमा जानुभयो कि आफ्नो स्पोन्सरलाई मिलाउनलाई सो हेड गियर कत्रो ठुलो थियो फोटोमा देख्नु भएन नि तर तास्ने केही पनि नभएर धन्नाले मैले ब्याकअपमा आई अलवेज हेभ अ ब्याकअप फर एभ्रिथिङ सो अर्को ब्याकअप लुगा थियो कि सो ब्याकअपमा चाहिँ मैले के गरेको थिएँ डबल टेप हुन्छ नि डबल टेप दुईवटा राखेको थिएँ कि मेरो नेसनल कस्ट्युममै मामुले राखेर पठाइदिएको थियो अनि मैले लिटरली त्यो पुरै टाउकोमा लगाएर अनि त्यसमा हेड गियर तास्दिएको थियो कि डबल टेपले कि कति हेभीको थियो इट वाज क्रेजी हेभी सो डबल टेपले अड्यो अलिअलि अड्यो अनि यतिकै बस्ने केही गर्नै सकिँदैन नि त कति लामो समयसम्म चाहिँ त्यसरी बस्नु परेको थियो इट वाज क्वाइट लाइक 20 मिनट्स जति त भयो नि अझै ब्याक स्टेजबाट कुद यता आऊ झर ओहो क्रेजी थियो त्यति बेला चाहिँ तर राम्रो रिजल्ट राम्रो आयो होइन स्ट्रगल त छँदैछ तर लाइक एप्रिसिएसनले चाहिँ पछिको त्यो थकाइसकाइ सबै राम्रो भयो सो यहाँले त्यताको जर्नी त एकदमै राम्रो भयो भन्ने कुरा हामीले जानि नै हाल्यौँ होइन त्यहाँबाट नेपाल फर्किनु भयो नेपाल फर्किँदाखेरि यहाँको कमेन्ट्सहरू चाहिँ कस्तो आएको थियो यो विषयमा दे वर रियली पोजिटिभ कतिलाई त मेरो अझै पनि एज थाहा रहेनछ कि म नेपाल फर्किन्जेल पनि अब न्युज कभरेज भयो पहिलासम्म 80सम्म पनि थाहा थिएन एन्ड देन आई रिमेम्बर्ड कि यु पोस्टेड इन्स्टाग्राम स्टोरीमा लाइक क्वेसन एन्ड रिप्लाईको टाइपमा होइन त्योबाट थाहा भयो कि
oh my gosh, she's just 18 भनेर I was so shocked त्यो टाइममा चाहिँ Yeah, people were quite shocked. अनि like 2-3 जना एजेन्सीबाट मिडियाहरु पनि आउनु भएको थियो हैन. सो उहाँले कभरेज मजाले गर्नुभयो. They were really happy हैन. अब मैले अघि नै भने नि मलाई इमोसनली फिजिकली अलिकति गाह्रो भएर बेलामा त्यहाँ गएर झन् रिफ्रेश भयो कि भ्याकेसन जस्तो नि भयो हैन. And I could त्यहाँ नजिते पनि I could learn अति धेरै कि I could learn so many things. फिलिपिन्स हाम्रो विनर हुनु भएको थियो हैन. अनि उहाँ चाहिँ she was around like 28 अनि उहाँ चाहिँ we were like best of friends के त्यहाँ. मेरो रुममेट मलेसिया भए पनि फिलिपिन्स र म चाहिँ अति नै मिलेको. She was 28, I was कति 16. So उहाँले चाहिँ मलाई आफ्नै सानो बहिनी जस्तै ट्रिट गर्नुभएको थियो कि. सो धेरै कुरा सिकाउनु भयो हैन. ड्रेसअप कसरी गर्ने के कसरी गर्ने सबै सिकाउनु भयो. अनि पछि मैले पछि इन्टरभ्यूहरु दिँदाखेरि पनि भनेको थिएँ कि उहाँलाई मैले सिकेँ के. म जित्न त जितेन तर सिक्न चाहिँ सिकेँ. धेरै नै सिकेँ भनेर भनेको थिएँ. So they were really happy with that achievement of mine too. So that is the जनी गुड थिङ भनौँ न हैन. जित्नु त छँदैछ आफ्नो हातमा तर यहाँले जस्तो तरिकाले सिक्नु भयो यहाँले जस्तो तरिकाले आफूलाई रिप्रेजेन्ट गर्नुभयो अरूको नजरमा जस्तो तरिकाले हामी अगाडि आयौँ त्यो नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो कुरा हो भनौँ हैन. सो यहाँले मोडलिङको साथसाथै कति धेरैवटा कुरा छ म कुन भन्ने कन्फ्युज भइरहेको छु हैन. सो अहिले चाहिँ म फ्याक्ट अगाडि गयो यहाँले म्युजिक भिडियो तर्फ हैन. यहाँले म्युजिक भिडियो पनि गर्नुभएको छ जानी नजाने भन्ने म्युजिक भिडियो हैन. सो यस्तै विषयमा हामी अहिले कुराकानी त गर्ने नै छौँ तर अहिलेको लागि लेडिज एन्ड जेन्टलमेन वी हेभ अ म्युजिक भिडियो जानी नजानी रुबिस्का श्रेष्ठको. Well, yes, that was a very beautiful music video, Jani Na Jani, and Rubiska Shrestha. I must say कि मोडलिङ त छँदैछ एक्टिङतिर पनि हाउ कति धेरै ट्यालेन्ट कसरी आउँछ के मान्छेमा कसरी भयो यो म्युजिक भिडियो त्योतर्फ जाने एक्टिङतर्फ अलिकता जाने सोचाइ चाहिँ कसरी आयो. सो बच्चादेखि भन्नु फेरि चाइल्डहुड एक्टिङ गर्नु मन लाग्ने कि टिकटक त थिएन त्यति बेला तर लाइक बाथरुमको ऐनामा हेरेर प्र्याक्टिस गरि चाहिँ रहन्थेँ. तर अब यसको चाहिँ आई लाइक टु थ्याङ्क हाम्रो मोडलिङ एजेन्सी एभरटेक नेपाल भन्ने उहाँले चाहिँ आम वान अफ द इन हाउस मोडल अनि उहाँले चाहिँ गर्छु भनेर प्रस्ताव हाल्नुभयो कि. सो मलाई पहिले म 8 क्लासदेखि हुँदा नै आई लुक मच्योर नि त 8 क्लास हुँदादेखि नै म्युजिक भिडियोको अफरहरू आउँथ्यो कि तर मामुले चाहिँ हुँदैन नाइ भनेर रिजेक्ट गरिदिने कि स्क्रिप्टहरू नराम्रो कि त हुन्छ नि गीत सुट नभएको भनेर. वाज इट कि त्यही यो वर्क हुन्छ नि गीत राम्रो छैन अथवा कन्सेप्ट राम्रो छैन भनेर कि अरू पनि केही रिजन हुन्छ बिकज यु नो अनेस्टली स्पिकिङ होइन नेपालमा यो एक्टिङ इन्डस्ट्रीतिर खासै कति राम्रो सोचाइहरू पनि छ नि धेरैजना मान्छेको एन्ड दे से कि यदि यङ एजमा यतातिर इन्भल्भ भयो भने पढाइ बिग्रिन्छ अथवा हुन्छ नि यु माइट एन्ड अप गेटिङ इन अ ब्याड पोजिसन त्यस्तो पनि हुँदैन. सो त्यस्तो विषयहरू चाहिँ आएको थियो कि थिएन? त्यस्तो 1-2 जना चाहिँ हुनुहुन्थ्यो रिलेटिभ्स अब हैन नेपाली सोसाइटी रिलेटिभले चाहिँ धेरैले भन्नुभएको थियो मिटिङमा जाँदा नि किन जाने पढेर बस भन्ने धेरै हुनुहुन्थ्यो कि तर आई लभ टु स्टडी के मलाई पढ्न मन लाग्छ हैन. सो आई युज टु लाइक एस स्कुलमा पनि स्कुलको रिजल्टहरूमा पनि अनि त्यसले गर्दाखेरि मलाई चाहिँ घरमा त्यस्तो बाधाहरू चाहिँ केही पनि आएन. ग्रान्ड ड्याड ग्रान्ड मम त झन् कहिले आउँछ तिम्रो हैन यो इन्टरभ्यू हेर्न पनि देयर लाइक वेटिङ कि फ्यामिली सपोर्टले गर्दाखेरि उहाँहरूले नै त्यो रिलेटिभलाई चुप लगाइदिन्थ्यो कि गरिरहेछ आफ्नो काम पढिरहेछ भने वाइ आर यु हियर टु हुन्छ नि ड्र्याग इट डाउन भनेर उहाँ फ्यामिलीले नै उहाँले रोकिदिने. सो आई कुड लाइक गो इजिली अन माई वे के. सो त्यस्तो चाहिँ खासै आएन तर मैले धेरै साथीहरूको सुनेको छु कि अब तिमी के अरे यो मोडलिङमा लाग्छ बिग्रिन्छ भनेर होइन. मोडलिङमा लाग्ने बित्तिकै बिग्रिने त होइन नि त मान्छे बिग्रिने हो भने जुन पनि फिल्डमा लगाएर बिग्रिन सक्छ कि. सो मलाई चाहिँ खासै त्यो आएन तर मैले धेरैबाट चाहिँ सुनेको छु अनि बिस्तारै चेन्ज पनि भएको देखेको छु होइन. फ्यामिली सपोर्टदेखि लिएर फ्रेन्ड सपोर्ट फिनान्सियल सपोर्ट सबै बिस्तारै आउँदैछ एन्ड आइ एम रियली ह्याप्पी अबाउट द्याट. एकदमै नै. सो यो म्युजिक भिडियोको कुराकानी गर्दाखेरि होइन यहाँले यु नो भन्नुभयो कि पहिलेदेखि नै एक्टिङ गर्न मन लागेको थियो होइन. सो हाम्रो मिलन नेवा हुनुहुन्छ उहाँको नै सङ रहेको छ यो होइन. सो उहाँ पनि एकदमै रिनाउन्ड हुनुहुन्छ यो विषयमा होइन. सो यहाँले फर्स्टमै यति राम्रो गीतमा
चलचित्र गीतमा भनौँ होइन कसरी म्युजिक भिडियोमा मोडलिङ गर्न पाउनु भयो त त्यही मैले भने चाहिँ एभेटिक नेपालले चाहिँ अनि गर्छु भनेर सोध्नु भयो अनि गीत सुने अनि सुनिल मास्कीजीसँग नि कुरा गरेँ स्क्रिप्टहरू पनि बुझेँ स्क्रिप्ट त खासै थिएन तर मलाई अलिकति डिसेन्ट डलडप खालको देख्नु अब डेब्यू गर्न लाग्छ नि त फर्स्ट डेब्यू मैले फर्स्ट मोडलहरू पनि धेरै हुन्छ रिसर्च होमवर्क गरेर को हुनुहुन्छ सबै हेरेर गराएको थिएँ कि अनि मामले यु निड टु डु यर होमवर्क बिफोर डुइङ एनिथिङ एल्स रिसर्च गर्नुपर्छ भनेर अनि यसमा पनि डिरेक्टरको सिङ्गरको सबै रिसर्च गरेर अनि बल्ल गएँ कि ठिक छ भन्नुभयो अनि त्यसपछि चाहिँ निकै राम्रो पनि बनेको छ होइन एकदम ब्युटिफुली मेड भने जस्तो तरिकाले पोर्ट्रेट गर्न खोजिएको छ एउटा सिम्पल गर्ल होइन त्यस्तै हिसाबमा देखिएको पनि छ होइन भोलि यस्तो म्युजिक भिडियोहरूमा अनि त्यसपछि चाहिँ यहाँको खासै म्युजिक भिडियोहरू आएको छैन होइन त्यो यहाँले त्यो मेरो फर्स्ट एन्ड लास्ट एक्सपिरियन्स हो भनेर छोड्नु खोज्नु भयो कि युआर स्टिल वेयरिङ कि योभन्दा बेटर आयो भने चाहिँ गर्छु है भन्ने टाइप खास गरी चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो म चाहिँ ठुलो क्यामेरा अब मोडलिङमा ठिकको क्यामेरा चाहिँ ठुलो क्यामेरा लाइट्स होइन अनि अझै धेरै क्रू मेम्बरसँग काम गर्नु मन थियो कि अनि गरेँ एक्सपिरियन्स पाएँ अब के त भनेर अनि छोडिदिन्छु भनेर सोचिरहेको थिएँ म त्यही प्याजेन्ट र मोडलिङमा मात्रै लाग्छु भनेर सोचेको थिएँ अब बिस्तारै एक दुईवटा अफर आएको छ सुटिङ भइसकेको छ होइन अब बिस्तारै अब एउटा चाहिँ यो हप्ताभित्रै आउट हुन्छ होला अब सुटिङ हुँदैछ सो ठिक छ भनेपछि हाम्रो लागि बिग सरप्राइज छँदैछ होइन सो विश यु अल द भेरी बेस्ट भन्ने त्यो कुरामा होइन एकदमै राम्रो होस् भनेर नै लिन चाहन्छु मन पराउनुहुन्छ होला सबैले है एकदमै फर्स्ट म्युजिक भिडियो त हामीले देखि नै हाल्यौँ होइन सो फर्स्टमा आफ्नो डेब्युट गर्दाखेरि नै यति राम्रो छ भनेपछि अहिले त एक्सपिरियन्स गेन भइसकेको छ होइन एकदमै फ्रेन्डली भइसकेको छ यो विषयमा चाहिँ सो त्योभन्दा अझै बेटर र राम्रो हुन्छ भन्ने हामी स्योर भइसकेका छौँ होइन सो यस यहाँले जुन त्यो फर्स्ट म्युजिक भिडियो रहेको छ फर्स्ट म्युजिक भिडियोको तर्फबाट यहाँले बेस्ट फिमेल डेब्युट मोडलको अवार्ड पनि पाउनु भएको थियो सो त्यो एक्सपिरियन्स चाहिँ कस्तो रहेको थियो त्यो अवार्ड पाउँदाखेरि त्यो अवार्ड अब त्यही मैले लाइक क्लासेस त लिएको थिएन नि त आई वाज नट स्योर कि पाउँछ पाउँदैन भनेर अनि इन्भिटेसन आयो तपाईँ नोमिनेटेड हुनुहुन्छ आउनुहोस् भनेर अनि अब हार्ने नै हो भने त किन जानु भनेर गएन कि नजाने भनेर सोचेँ कि अनि मामले फेरि बसायो होइन अनि त्यस्तो होइन बरु अर्कोले जित्छ भने ताली बजाएर हो होइन आफूले कुनै दिन त जित्छ होला नि भनेर अलिकति बलिउड मुभी टाइप्स त भएको थियो तर कुनै दिन त जित्छ होला अलिकति लाइक फेलियर पनि फेस गर्नुपर्छ जित्यो भने त राम्रै भयो होइन फोटोसोटो खिचेर आऊ भनेर अनि माम चाहिँ त्यो दिन आउनु भएको थिएन कि मलाई एक्लै पठाउनु भयो त्यो दिन पनि अनि त्यसपछि त्यही हो जित्यो भने ठिकै छ जितेन भने ताली बजाएर आऊ के भयो भनेर भन्नुभयो अनि म त अझै भित्रबाट जानै मन थिएन कि त्यो लुगा लाउँदा मेकअप गर्दा भइरहेछ मलाई होइन अनि त्यसपछि ल जाने दिन आइसक्यो भनेर गएँ अनि नाम बोलाउँदाखेरि त ढुकढुक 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 अनि धन्नाले जितेँ कि अनि त्यसपछि जितेर अनि खुसी लाग्यो एक्सपेक्टै गरेको थिएँ त्यो चाहिँ पहिला फेसन मोडल जित्दाखेरि चाहिँ किनभने नोमिनेटेडहरू मध्ये चाहिँ अब त्यति बेला त हुन्छ नि यो मेरो फिल्ड हो आम द बेस्ट आई नो होइन मेरो लाइक मलाई त म आफै बेस्ट लाग्छ नि त डिस्पाइट द फ्याक्ट आई हेभ सो मच टु इम्प्रुभ आई लाइक मलाई चाहिँ आफूमा अझै इम्प्रुभ गर्ने छ जस्तो लाग्यो पनि आइ एम द बेस्ट अहिलेको लागि होइन एकदमै सो देयर आर लाइक रुम फर इम्प्रुभमेन्ट तर अमङ देम आम द बेस्ट भनेर मलाई त्यो अब घमण्ड भने के भन्ने त्यो सो त्यही भएर चाहिँ म टक्कलाई रेडी भएर गएको थिएँ अब यो फेसन मोडलको कुरा गर्दाखेरि त अब नयाँ मान्छे नयाँ इन्डस्ट्री के गर्ने थाहा छैन अनि गएँ जितेँ खुसी लाग्यो त्यति बेला नि अब मिडियाहरूले एप्रिसिएट गर्नुभएको थियो त भनिन्छ नि यु गेट वाट यु डिजर्भ भन्ने हजुर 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 जस्तो तरिकाले हामी हार्ड वर्क गर्छौँ त्यही अनुसारको हामीले फल त अवश्य नै पाउने नै छ भने यु गट एभ्रिथिङ भनौँ न त्यो विषयमा चाहिँ आई नो देयर इज अ लट मोर कि सोचिरहनु भएको छ अब म यो पनि पाउँछु त्यो पनि पाउँछु भनेर होइन सो यो विषयमा जुन यहाँले इन्टरनेसनल प्लेटफर्महरूमा आफूलाई पनि चिनाउनु भएको छ इन्टरनेसनल मोडलिङतिर पनि अगाडि बढिरहनु भएको छ होइन यो विषयमा हामी अहिले एकैछिनमा फेरि पनि कुराकानी गर्ने नै छौँ तर लेडिज एन्ड जेन्टलमेन वी हेभ अ सर्ट ब्रेक अहिलेको लागि डोन्ट गो एनीवेयर एन्ड वी विल बी राइट ब्याक आफ्टर द्याट Welcome back again. Yes, very very break पछि स्वागत छ यहाँलाई चिया गफमा and we have a very beautiful guest, a fashion model, Miss Asia Nepal 2019 and
my lovely friend. Thank you I again. never knew कि like एकदमै down to earth type को personally हुनुहुन्छ तपाईँ भनेर, because first time हामी भेट हुँदाखेरि चाहिँ fashion show related नै कुरा थियो त्यो बेलामा पनि हैन, and everything was so in rush कि यताउता जाने के गर्ने या गर्ने नि राति पनि भइसकेको थियो हैन, so त्यो बेला चाहिँ खासै राम्रोसँग भेट गरेर कुराकानीहरू गर्न पाएका थियौँ। तर आज चिया गफमा चिया पिउँदै यहाँसँग कुराकानी गर्नु पाउँदा चाहिँ म चाहिँ एकदमै रमाइलो भइरहेछ न, यो यहाँले पनि रमाइलो भइरहेछ न चियातिर। सो यस यहाँको इन्टरनेसनल मोडलिङतिरको कुराकानी गर्दाखेरि यहाँ धेरैवटा कन्ट्रीमा पनि जानुभयो, नेपाललाई रिप्रेजेन्ट गरेर फ्यासन सोजतिर पनि जानुभयो होइन, सो यहाँको लागि सबैभन्दा अहिलेसम्ममा भएको अचिभमेन्टमा चाहिँ सबैभन्दा यो चाहिँ मेरो एउटा ड्रिम थियो र मैले पाएँ एन्ड दिस इज द भेरी बिग अचिभमेन्ट अफ माई लाइफ भनेको टाइपको चाहिँ कुनै त्यस्तो छ? तीनटै इन्टरनेसनल लाइक प्याजेन्ट र त्यो मोडलिङ सोमा मलाई लाइक इट वाज रियली वान अफ माई बिगेस्ट ड्रिम नै भनौँ, तर त्यो लाइक इट वाज नट सो फेमस होइन, तर पछि बिस्तारै मोडलिङमा लाग्दाखेरि LBM इज रियली फेमस के यहाँ नेप्लिज मोडलमा पनि होइन, र मैले मोडल गरेपछि चाहिँ यसमा चाहिँ जानु पाए हुन्थ्यो कि जस्तो भएको थियो कि, अनि इट वाज वान अफ माई ड्रिमै भनौँ न, सो त्यहाँ गएर झन् LBM को ब्रान्ड अनरी एम्बेसडर जित्न पाउँदाखेरि चाहिँ ओके त्यो नै भन्नु पर्ला ठुलो मेरो अचिभमेन्ट लाइफको। अनि ठ्याक्कै त्यति बेला मेरो बर्थडे पनि परेको थियो कि, सो आई ठ्याक्कै टर्न 15 सो इट वाज लाइक काइन्ड अफ एजले पनि मिलेको भनेको टाइपको हैन, सो एउटा बर्थडे सरप्राइज टाइपको पनि भयो हैन। सो LBMA स्टारको यहाँ ब्रान्ड एम्बेसडर हुनुहुन्छ हैन, ब्रान्ड अनररी एम्बेसडर हुनुहुन्छ हैन, सो LBMA एउटा फ्यासन ब्रान्ड रहेको छ। हजुर, मोडलिङ एजेन्सी पनि हो, कोरिया बेस्ड, अनि उहाँले चाहिँ डिफ्रेन्ट ठाउँहरूमै लाइक इभेन्ट गरिरहनुहुन्छ, तर मेनली चाहिँ कोरियामै, सो इट्स वान अफ लाइक अ बिग ब्रान्ड कोरियाको। सो त्यही थ्रुबाट नै यहाँ कोरियामा फ्यासन सोजहरूको लागि जानुभएको थियो? त्यसमै LBMA मै गर्ने बेलामा चाहिँ त्यति बेला कोरियामा 2टा जति फ्यासन सो भएको थियो, अनि हामी चाहिँ उहाँहरूको पार्टिसिपेन्ट हिसाबले चाहिँ उहाँले हामीलाई लाइक दे गिभ अस अ अपर्च्युनिटी टु वर्क फर दिस शो पनि भनौँ न, सो त्यसरी चाहिँ कोरियामा मैले फ्यासन वर्क पनि गरेर। वाउ, आई लभ द्याट है, फ्यासन वर्क आई लभ द्याट। मैले भनिनँ मेरो हाइटले दिएन भन्ने कुरामा चाहिँ होइन, सो टकिङ अबाउट हाइट एन्ड एभ्रिथिङ, यो जुन मोडलिङ इन्डस्ट्रीमा छ होइन, वी अल नो कि यु हेभ टु बी प्रिटी, यु हेभ टु बी स्मार्ट, इन्टेलिजेन्ट पनि हुनु पर्यो एन्ड टल पनि हुनु पर्यो होइन, बेसिकली भन्दाखेरि चाहिँ त्यस्तो एउटा माइन्डसेट भएको छ मान्छेको कि यस्तो क्याटेगोरीमा फिट हुनुपर्छ है मोडलिङ गर्दाखेरि भनेर, यु हेभ अल अफ द्याट पनि भनौँ होइन यो विषयमा चाहिँ। तर हाउ डु यु फिल कि जसले एउटा त्यो हिसाबमा अलिकति कर्भी भए तापनि, अलिकति हाइट कम भए तापनि होइन, एउटा इन्टरनेसनल प्लेटफर्ममा पनि एउटा रनवेमा जान पाउने जुन जुन इच्छा हुन्छ जस्तै म, सो उनीहरूको लागि पनि यो प्लेटफर्म चाहिँ अलिकति ओपन भइदियो हुन्थ्यो, अलिकति वेलकमिङ भइदियो हुन्थ्यो भन्ने यसमा विचार चाहिँ कस्तो छ? विचार पनि थियो र बिस्तारै अहिले इन्टरनेसनली एक्सेप्ट पनि भएर आइरहेको छ होइन, सो भिक्टोरिया सिक्रेट वर्ल्ड वाइड रिनाउन्ड, उहाँहरूले अहिले उहाँहरूको एन्जेलिक ब्युटीको स्टिरियोटाइप हटाएर अहिले एभ्री बडी इज ब्युटिफुल भनेर लन्जरी पनि त्यही हिसाबले निकाल्नु भएको छ, र नेपालको कन्टेक्स्टमा पनि पहिला चाहिँ त्यस्तो थियो, किन भन्दा म आफैले पनि म अलिकति चब्बी भए चाहिँ रिजेक्सन एउटा पाएको छु कि एउटा फ्यासन सोमा, 10 सक्यो आई लाइक अडिसन फर अ सो होइन, सो द्याट वाज माई लाइक लाइफको फर्स्ट रिजेक्सन, माम पापाले नै नाइ भन्दैन होइन, जब कि त्यो फ्यासन सोमा आफै गएको छु अडिसनमा, अलिकति चब्बी भएको थियो कि म एसीमा खाएर बसेर होइन, एसी दिने बेलामा, अनि चब्बी भएर चाहिँ रिजेक्ट गरेँ कि, तर अहिले चाहिँ त्यस्तो अलिकति छैन, एक दुईवटा सो अब हुन लाग्छ यो पेन्डेमिक पछि पनि, र अडिसनको कुरा गर्नु पर्दाखेरि आई वाज वान अफ द जज, सो कुरा यस्तो सुन्दाखेरि होइन हामी आफै पनि लाइक वी आर लाइक भेरी के भने वेलकमिङ एन्ड एभ्री बडी इज ब्युटिफुल, त्यो भन्नुपर्ने कुरा पनि होइन होइन, अब उहाँको वर्क राम्रो छ भने अहिले चाहिँ कस्तो भन्दाखेरि फेस होइन, जिउ होइन, स्किन कलर होइन, हाइट होइन, उहाँको वर्क राम्रो छ भने किन नै त होइन, अब हाइट चाहिँ अलिकति रनवेमा हाम्रो स्टिरियोटिपिकल ब्युटी अनुसार त्यो चाहिन्छ नि होइन, आइम सो सरी अबाउट द्याट, तर हिल्स सधैँ छ केटीहरूको लागि, तर अब मोडलिङ गर्नै मन छ भने चाहिँ तपाईँले कमर्सियल मोडलिङ गर्न मिल्यो, धेरै अप्सन, म्युजिक भिडियो गर्न मिल्यो होइन, धेरै अप्सन छ नि त त्यसमा, सो अहिले चाहिँ बिस्तारै नेपालले पनि त्यो लाइक एक्सेप्ट गर्दै आइरहेछ, चेन्ज, सो आइ एम रियली पोजिटिभ एन्ड आइ एम रियली ह्याप्पी अबाउट द्याट। वी होप कि छिट्टै सबैतिर प्लेटफर्ममा चाहिँ यो एउटा ओपन कुरा
होस् हजुर, कि सबै फिमेल्सहरूले अथवा मेल्सहरूले होइन डिस्पाइट अफ त्यो एज एन्ड हाइट एन्ड कलर उनीहरूले चाहिँ अप्लाई गर्न पाओस् र जित्ने क्षमता पनि हुन्छ उनीहरूसँग अनि भन्ने मजाले नै भइसक्यो 25% त भइ नै सक्यो हाम्रो अब सोसियल मिडियाको थ्रु होइन अब फोटोसुट झन् कस्तो भन्दाखेरि डिफ्रेन्ट फेसलाई पहिला मान्दैन थियो कि फोटोसुट गर्न मैले थाहा पाएको हुन्छ म बिगिनर हुँदाखेरि चाहिँ डिफ्रेन्ट फेस त हुँदैन यो मन पराउँदैन भनेर छोड्दैन अहिले चाहिँ डिफ्रेन्ट फेस चाहिँ झन् क्या मजाले हुन्छ नि अपलिफ्ट गर्दैछ सो आइ एम रियली ह्याप्पी र बिस्तारै अझै चेन्जेस हामीले देख्न सक्छौँ एकदमै त्यो विषयमा कुरा गर्दाखेरि चाहिँ वी आर कि अहिले यो कुराहरू हामीले थाहा पाइरहेको छौँ होइन वी आर वेल अवेयर कि यस्तो चेन्जेसहरू भइरहेको छ है यो पनि राम्रो चेन्ज हो भन्ने होइन तर आई हेभ अ स्टोरी होइन मेरै घरनिर नै एउटा सानो नानी छ होइन ऊ चाहिँ भर्खरै 9 to 10 years ओल्ड छ होला होइन ऊ टिकटकमा एकदमै मन पराउँछ टिकटक बनाउनुको लागि होइन एन्ड देन सी वन्स सेड मी के होइन दिदी मलाई पनि कुनै एउटा फिल्ममा खेलाइदिनु न कुनै भनिदिनु न भनेर उसको कुरा त्यस्तो आयो क्या एन्ड देन उसको मम्मीबाट थाहा पायो कि ऊ अहिलेदेखि डाइटिङ गरिरहेको छ भन्ने कुरामा के होइन एन्ड त्यो कुरा सुन्दाखेरि चाहिँ अलिकति मनमा नराम्रो लाग्यो क्या होइन उसलाई थाहा छ कि एउटा यो एकदमै लग्जरियस लाइफ हुन्छ होइन बाहिर जुन बाहिरी कुराहरू देखाइन्छ नि हामी मोडल भएर एक्टर भएर एक्ट्रेसेस भएर यस्तो टाइपको चाहिँ छ है हाम्रो ल्याभिस लाइफस्टाइल छ वी आर सो रिनाउन्ड पपुल्यारिटी छ फेम छ भनेर हामी जुन तरिकाले देखाउँछौँ त्यही हिसाबमा सानो मान्छेहरूलाई चाहिँ अलि धेरै इफेक्ट परिरहेको हो कि जस्तो पनि देखिरहेको छ होइन सो बिङ अ मोडल होइन यहाँले चाहिँ कस्तो तरिकाले चाहिँ ट्राई गर्नु सक्नुहुन्छ होला कस्तो तरिकाले आफूलाई चाहिँ अलिकति ओपन अप गर्न सक्नुहुन्छ होला उहाँहरूलाई चाहिँ इन्सपायर गर्नुको लागि कि तिमी जस्तो छौ त्यस्तै ठिक छौ भन्ने कुरामा चाहिँ हजुर सो वाट आई बिलिभ इज तपाईँ मेरो इन्स्टाग्राम क्याप्सनहरू पनि देख्नुहुन्छ होला be grateful of what you have but never stop striving for more हैन उहाँको एज त भएको छैन नि त डाइटिङ गर्नलाई एउटा सर्टेन एजमा गएर किटो डाइट गर्नुहोस् जेसुकै गर्नुहोस् होइन तपाईँ 20 कति 18-20 पछि होइन गरे हुन्छ त त्यो बच्चाहरूलाई अब आमा बाउको मम ड्याडको काउन्सिलिङ हुनु पर्यो अनि अझै नेपाली सोसाइटीमा चाहिँ वी आर नट फ्री टु टक अबाउट इट कि अलिक कन्जर्भ हुन्छौँ कि अब सिब्लिङ छ भने त म दादासँग कुरा गर्छु होइन त्यसरी कुरा गर्दाखेरि सजिलो हुन्छ अब एक्लै छोराछोरी छ एक्लै छ भने त उसलाई कुरा पनि गर्न गाह्रो हुन्छ कि सो वी निड टु टक मोर अबाउट इट र बिस्तारै हाम्रो अब फोटोसुट लाइक हाम्रो रिजल्ट आउँछ नि कुनै एउटाको फोटो क्याम्पेन देख्छौँ कस्तो ठुलो देख्छ नि हामीले होइन त पछाडि कति मेहनत हुन्छ त्यो सबै हामीले आजकल बिटिएस भनेर खिच्छ नि बिहाइन्ड द सिन है त्यसले गर्दाखेरि चाहिँ हामी त्यो पनि अलिक बुझ्दैछौँ कि सो आई क्यान सी मेनी पोजिटिभ चेन्जेस टेकिङ प्लेस अनि त्यो अब तपाईँले जसरी भन्नुभयो नि तपाईँको एकजना बहिनी त्यस्तो होइन हाम्रो पनि पार्लरमा एकजना स्टाफको छोरीले त्यस्तो भन्नुभएको थियो कि सी इज लाइक क्रेजी डाइट गर्नुहुन्छ कि उसको उहाँको छोरीले होइन सी इज ओन्ली कति 10 होला प्रब्लली अनि नगर भनेर खान दिऊ खाऊ खाऊ भन्दा नखाने कि बिस्तारै काउन्सिल गरेपछि अब बच्चै त छ होइन वी लाइक जसरी काँचो माटोलाई जसरी लाइक कसरी मोल्ड गरिन्छ त्यही त भन्छ नि त सो उहाँको मामले चाहिँ काउन्सिल गर्नुभयो भन्नुभयो होइन अनि बिस्तारै बुझ्दै अनि अहिले चाहिँ सी लाइक हुन्छ ल खान्छु अब अनि टाइम पुगेपछि डाइट गरौँला वी क्यान टक इट थ्रु भनौँ न एकदमै सो यु नो सजेसन्सहरू पेरेन्ट्सहरूको सपोर्ट नै सबैभन्दा ठुलो कुरा हो यो विषयमा पनि होइन सो यहाँको कुराकानीहरू गर्दाखेरि अचिभमेन्ट्सहरू त छँदैछ होइन मलाई चाहिँ सबैभन्दा मन परेको एउटा एड छ है राइनर लेदरको बारेमा होइन एन्ड वान अफ आवर फेभरेट एक्टर भनौँ न सबैजनाले मन पराउनुहुन्छ उहाँलाई पनि यो एन्ड तपाईँले गर्नु पनि भएको छ उहाँसँग होइन सो यस त्यही विषयमा हामी एउटा सर्ट भिडियो हेर्न गइरहेको छौँ यहाँको एड राइनर लेदरको बारेमा लेडिज एन्ड जेन्टलमेन वी हेभ प्रदीप खड्का एन्ड रुबिस्का श्रेष्ठ अन द स्क्रिन Girls with their nails done now. Beautiful. Thank you.
एकदमै एक्स्ट्रा अर्डिनेरीली मेड भनौँ होइन एकदमै थ्रिलिङ जस्तो पनि लाग्यो त्यो साउन्डको कारणले गर्दाखेरि पनि होला होइन पावर एन्ड प्यासन भएको टाइपको देखिरहेको छ होइन सो हाउ वाज यो एक्सपिरियन्स होइन वान अफ द ग्रेटेस्ट एक्टर भनौँ प्रदीप खड्कालाई उहाँसँग लिएको छौँ र यहाँ चाहिँ राइनो लेदरको फिमेल ब्रान्ड एम्बेसेडर हुनुहुन्छ र हाम्रो प्रदीप खड्काजी उहाँ पनि मेल ब्रान्ड एम्बेसेडर हुनुहुन्छ होइन सो यो कसरी भयो हाउ डिड यु टु कम अप यो आइडियाबाट कि वर्क गर्नुपर्ने लाइक त्यहीँ गएर नि भेटघाट भएको थियो कि लाइक छुट्टै पहिला पनि भेटघाट भएको थियो कि हाउ यो जर्नी चाहिँ कसरी इस्टाब्लिस भयो यो जर्नी चाहिँ कसरी स्टार्ट भयो भन्दा वी हेभ माई लाइक डियरेस्ट फ्यासन ब्रदर सुशान्त काजी श्रेष्ठ भन्ने उहाँको चाहिँ काजी प्रडक्सन भन्ने छ कि सो उहाँले अप्रोच गर्नुभएको थियो तर हाम्रो कुरा चाहिँ पहिलेदेखि भएको थियो पेन्डेमिकको बिचमा भएको थियो फर्स्ट लकडाउन सकेपछि सुट भएको थियो प्रब्लली यो होइन सो पेन्डेमिक अगाडि नै राइनो लेदरको एउटा सुट गर्नु छ भनेर भन्नुभएको थियो अनि मैले हुन्छ भनेको थिएँ पेमेन्टहरू पनि चित्त बुझ्दो थियो हुन्छ भन्ने कुरा भएको थियो पछि लाइक सरप्राइजिङली अनि तपाईँको लाइक को चाहिँ हो मेल मोडल भन्यो कि एकजना केटी एकजना केटा भन्यो नि केटा चाहिँ को भनेर भन्दा त प्रदीप खड्का सक्ड कि अब स्टन होइन अनि त्यसपछि मिटिङ भोलिपल्ट थियो अनि आज एक दिन अगाडि चाहिँ मैले सोधेको थिएँ कि अनि हाम्रो दरबार माइकमा थियो राइनोको स्टोर अनि त्यहाँ जाउँ भन्नुभयो गएँ अनि त्यहाँ गएर नापसाप दिएपछि चाहिँ उहाँले अब मेल मोडल पनि आउनुहुन्छ प्रदीप खड्का नै आउनुहुन्छ भनेर ओके भयो कि ठ्याक्कै 5 मिनट्सपछि प्रदीप खड्का पनि आउनुभयो इट वाज रियली डाउन टु अर्थ होइन इट वाज अब हुन्छ नि हाम्रो एउटा कस्तो छ भन्दाखेरि माइन्डसेट अब सेलिब्रिटी भएपछि अलिकति कस्तो एरोगेन्ट अलिक एटिट्युड हुन्छ जस्तो थियो तर उहाँ हि वाज रियली डाउन टु अर्थ होइन हामी त्यहाँ गएर सबैजना टिम खानु पनि कफी पनि खान गयो कफी गफ गर्न गयौँ होइन अनि त्यसपछि लाइक मजाले कुरा भयो अनि सुटभन्दा एक दिन अगाडि चाहिँ युजली म टिमहरूलाई भेट्छु क्या सो द्याट सुटको दिनमा अलिकति सजिलो होस् होइन किनभने एट द पोइन्ट हामीलाई फोटो चाहिन्छ हामीलाई एक्सप्रेसन चाहिन्छ त्यस्तो भएर चाहिँ अनि ठ्याक्कै हाम्रो सुटभन्दा एक हप्ता अगाडि चाहिँ हामीले भेट्यौँ कुरा गऱ्यौँ अनि थाहा पायो कि वाज रियली डाउन टु अर्थ होइन सो सजिलो हुन्छ काम गर्न अनि त्यसपछि डर पनि लागेन अनि त्यसपछि चाहिँ हामी काठमाडौँ गेस्ट हाउस थमेलमा चाहिँ हामीले फोटो र भिडियो सुट गऱ्यौँ अनि अन टाइम पनि आइदिनु हुने होइन ठ्याक्क टक्क लागेको टाइम मेकअप गर्दा नि किचकिच नै इट वाज रियली डाउन टु अर्थ के इट वाज रियली फन वर्किङ विथ देम हजुर सो यस वी विश यु अल द भेरी बेस्ट त्यो विषयमा पनि भनौँ बिकज अपकमिङ अझै पनि एड्सहरू बाँकी छ आई गेस त्यो विषयमा पनि वी आर सो एक्साइटेड फेरि पनि हेर्नको लागि चाहिँ सो प्रदीप खड्काजीसँग उहाँसँग भेटघाट हुँदाखेरि उहाँ त एक्टिङ इन्डस्ट्रीबाट हुनुहुन्छ होइन सो यहाँलाई चाहिँ त्यस्तो लाग्यो कि लागेन म पनि फिल्म इन्डस्ट्रीतिर जाउँ कि छिरौँ कि त्यस्तो कुनै प्लान्सहरू लाइक लान एकछिनको लागि भए पनि अथवा प्रिपेयर गर्दै हुनुहुन्छ कि के कस्तो छ यस्तो त्यो मैले सोचेको थिएँ होइन कुरा पनि भएको थियो मामुसँग लाइक अब हुन्छ नि त्यो कस्तो अब लोभ्याउने क्या त्यो इन्डस्ट्री अति नै लोभ लाग्दो छ कि अनि मामुसँग कुरा भएको थियो अब इफ आई डाई होइन मेरो कुनै एउटा मुभी त होस् मेरो बच्चा बुच्चीले हेरोस् होइन छोरी नाति नातिनी होपफुली इन फ्युचर भनेर त्यसरी कुरा चाहिँ भएको थियो ठ्याक्कै प्रदीपजीले पनि के भन्नुभयो भन्दाखेरि तिमी पनि ट्राई गर नि त हाइट पनि छ सबै छ भनेर होइन अनि उहाँले पनि ट्राई गर भनेर अलिअलि एडभाइस चाहिँ दिनुभएको छ लेट्स किप द्याट एडभाइस अहिले सिक्रेट होइन सो बिस्तारै देख्न सक्नुहुन्छ कि उहाँ चाहिँ छ नो चाहिँ छैन एकदमै एक्साइटेड छौँ त्यो कुराको लागि एन्ड वी होप कि त्यो पनि आओस् भन्ने हिसाबमा चाहिँ होइन बिकज यु नो यो इन्डस्ट्रीमा हुँदाखेरि एउटा मान्छे एउटा कुरामा मात्रै इन्भल्भ नभएर धेरैवटा फिल्डमा इन्भल्भ हुनुभएको छ अझैकै कुरा गर्दाखेरि फेसन मोडल हुनुहुन्छ रनवे मोडल हुनुहुन्छ लाइक आई गेस एडिटोरियल मोडल पनि हुनुहुन्छ धेरैवटा एडिटोरियल म्यागजिनहरूमा पनि यहाँको निस्केको नै छ होइन साथसाथै म्युजिक भिडियो पनि खेलिसक्नु भयो र अब आउँदै पनि छ भनौँ न सो फिल्म इन्डस्ट्री इज नट सो फार भनौँ यहाँको अचिभमेन्टको हिसाबमा ठ्याक्कै बिचमा चाहिँ एउटा कुरा छ होइन त्यसले त्यसपछि चाहिँ फिल्म इन्डस्ट्री आउँछ कि त्यसपछि चाहिँ आउँछ कि सो यु one more step a big step भनौँ न so can we know कि त्यो big step चाहिँ के हो भनेर I have always been planning to take part in Miss Nepal. Miss Nepal, wow. ल ओके म भनि नै हाल्छु फेरि पनि हैन because we have audience यो विषयमा पनि मिस नेपाल भएपछि आउनुपर्छ है त फेरि पनि नभए पनि आउँछ नि oh yes exactly so you are planning Miss नेपालमा पनि जानको लागि हजुर I've always planned for it अब बिस्तारै स्टडी सकाएर ट्रेनिङ गरेर अब त्यसपछि चाहिँ एक्टिङ पनि आउला कि
So I wish you, we, our whole team wish you all Thank the very, you. very best. Miss Nepal is a very big हजुर, कुरा हो हजुर। भनौँ न धेरै यङ गर्ल्सहरूको ड्रिम छ यो विषयमा पनि हजुर। सानैदेखि कतिजनाले प्लान गरेको हुन्छ मिस नेपालमा जाने सानैदेखि भनेर। पनि म पनि हो त्यसमा तपाईँ पनि इन्क्लुड हुनुभएको छ सानैदेखि यो Yeah. प्लानमा Yeah. well yes seeing you अनि यो अचिभमेन्ट्स हैन हामीलाई लाग्छ कि यहाँले त्यो पनि अचिभमेन्ट पाउनुहुन्छ भन्ने हिसाबमा बिकज यु नो जे सोच्छौँ हामी मनबाट भित्रबाट सोच्यो भने त्यो कुरा हामी पाउँछौँ भन्छौँ ओम शान्ति ओममा डायलग पनि छ नि त्यो खोइ याद छ भएन तर छ नि एउटा डायलग पनि छ हैन सो यस फिल्म इन्डस्ट्रीमा पनि छिटै आउनुहुन्छ भन्ने लागिरहेछ किन धेरै मुभीहरूको कुरा पनि चर्चा पनि निस्किरहेको छ यही विषयमा हैन एन्ड मुभी लभर जस्तो पनि लाग्यो बिकज मुभीहरूको कुरा पनि निस्किरहेको छ हैन सो वी विश यू अल द भेरी बेस्ट फर यो विषयमा एन्ड आई एम सो मच ग्रेटफुल कि यहाँले आज हाम्रो चिया गफमा आउन पाएँ हैन Thank you so आजको much. लागि चिट Last डे रहेको छ हैन टीमा सुगर भएको छ ल त्यसैले चिट डे भनौँ हैन सो यस यु आर अ भेरी ब्युटिफुल लेडी एन्ड एकदमै डाउन टु अर्थ जस्तो लाग्यो मलाई पनि थ्याङ्क यू thank सो you. सो मच अब चाहिँ हाम्रो छुट्टिने बेला भएको छ कार्यक्रमबाट 1 आवर चाहिँ अलिकति इनफ भएन मेरो लागि चाहिँ हैन अ लट अफ थिङ्स चाहिँ कुराकानी गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ तर पनि जानुभन्दा अगाडि आफ्नो अडियन्सेसको लागि आफ्नो वेल विशर्सको लागि के मेसेज छोड्न चाहनुहुन्छ त थ्याङ्क यू सो मच है यति धेरै माया गरिदिनु भएकोमा र अर्को चाहिँ अहिले यो पेन्डेमिकमा स्टे सेफ होइन अनि हाम्रो स्कुल अफ ब्युटिसियन आमाको सलोनको चाहिँ स्टे सेफ स्टे ब्युटिफुल भन्छौँ क्या हामीले र त्यो पनि छ अनि माया गर्दै गर्नु होला फेसन इन्डस्ट्रीलाई अझै पनि अप्रिसिएट गर्दै गरौँ होला सँगै उठ्ने हो होइन हामीले एकअर्काले खुट्टा तानेर कहीँ पनि पुगिँदैन क्या द्याट्स अ लाइक युनिभर्सल फ्याक्ट है अब रिलेटिभ्सहरूलाई चाहिँ अलिकति पोजिटिभ थिङ्किङ हालिदिनु होला र अडियन्सलाई चाहिँ यसरी नै हाम्रो इन्डस्ट्रीलाई माया गर्दै गर्नु होला स्टे सेफ भन्न चाहन्छु र थ्याङ्क यू सो much. Yes, thank you so much. Well, yes, ladies and gentlemen, आजको चिया गफ कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो रुबिस्का श्रेष्ठ fashion model Miss Asia Nepal 2019 and a lot of things, a lot of achievements भनौँ at a very young age. उहाँको कुराबाट उहाँको कहानीबाट हामी के पनि सिक्न सक्छौँ भने मान्छे ठुलो एजले होइन आफ्नो कामले हुन्छ भन्ने कुरा पनि हामीले सिकिसकेको छौँ होइन एन्ड नट सो फनी बाइ द वे यो कुरामा भनौँ न यो विषयमा चाहिँ होइन सो थ्याङ्क यू अल फर वाचिङ चिया गफ आज सोमबारको कार्यक्रम चिया गफ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद बाँकीको पल बाँकीको दिन यहाँको ब्युटिफुल तरिकाले बितोस् स्ट्रेसफुल सिचुएसनमा नपर्नु होला सकेसम्म इन्जोय द ब्युटिफुल इभिनिङ यु हेभ अ भेरी ब्युटिफुल डे टेक केयर स्टे सेफ